हितोपदेश छ, मूर्खताको विरुद्धमा चेतावनीहरू। हे मेरो छोरो, यदि त आफ्नो छिमेकीको जमानी बसेको छस् वा कसैसँग करार बाँधेको छस् भने, यदि आफ्नो प्रतिज्ञाको वचनले त फसिस र आफ्नै मुखको वचनले पासोमा परिस भने, तब हे मेरो छोरा, आफूलाई जोगाउन मैले भने जस्तो गर, किनकि त आफ्नो छिमेकीको पन्जामा परेको छस्। आफूलाई नम्र तुल्याएर झट्टै जा र छिमेकीसँग खुरन्धार बिन्ती गर। आँखामा निन्द्रा पर्न नदे र पटल बन्द हुन नदे। सिकारीको हातबाट हरिण उम्के झै, व्याधाको पासोबाट चरा फुत्के झै, तैले आफूलाई मुक्त गर। ए अल्छे, कमिला कहाँ गएर त्यसको चाल ढङ्ग हेर र बुद्धिमानी बन। त्यसको अगुवा हुँदैन हाकिम वा शासक हुँदैन, तापनि ग्रीष्म ऋतुमा त्यसले अन्नको भण्डार तयार गर्छ र कटनीको समयमा आफ्नो खानेकुरो सञ्चय गर्छ। ए अल्छे, त कहिलेसम्म सुतिरहन्छस्? त कहिले आफ्नो निन्द्राबाट जाग्छस्? क्षणिक सुताए र क्षणिक ओगाइले, हात बाँधेर केही बेरको आराम गराइले, दरिद्रता तमाथि डाकु जै र अभाव चाहिँ हतियार भिरेको मानिस जै आइलाग्नेछ। बदमास र दुष्ट मानिस त्यही हो जो भ्रष्ट कुराकानी गरी हिँड्छ, जसले आँखा झिम्क्याउँछ र खुट्टा र औँलाले इसारा गर्दछ। आफ्नो छली हृदयमा त्यसले दुष्ट कुरा रच्दछ, त्यसले सधैँ विवाद उत्पन्न गराउँछ, त्यसैले त्यसमाथि अचानक विपत्ति आइलाग्नेछ, उपाय बिना नै त्यो एक्कासी नष्ट हुनेछ। छवटा कुराहरू छन् जसलाई परमप्रभुले घृणा गर्नुहुन्छ, सातौँ चाहिँ जो उहाँको दृष्टिमा घृणित छन्। अहङ्कारी आँखा, झुट बोल्ने जिब्रो, निर्दोषको रगत बगाउने हात, दुष्ट योजनाहरू रच्ने हृदय, खराबी काम गर्न झट्टै अग्रसर हुने पाइला, असत्य बोल्ने झुटो साक्षी र दाजुभाइहरूको माझमा झगडा उठाउने मानिस। व्यभिचारको विरुद्ध चेतावनी। हे मेरो छोरो, आफ्ना पिताका आज्ञाहरू पालन गर र आफ्नी आमाको अर्थीलाई नत्याग। ती तेरो हृदयमा सधैँ राख, तिनलाई तेरो घाँटीमा बाँधिराख। त हिँड्दा तिनले तेरो अगुवाई गर्नेछन्, त सुतेको बेला तिनले तेरो हेरचाह गर्नेछन्, त जागा रहँदा तिनी तसित बातचित गर्नेछन्, किनभने ती आज्ञाहरू बत्ती र अर्ती चाहिँ ज्योति हुन् र अनुशासनको लागि गरिने हप्काईहरू जीवनका मार्ग हुन्। जसले तलाई अनैतिक स्त्री र लोभ्याउने कुरा गर्ने स्वेच्छाचारी पत्नीबाट जोगाउने छन्। तेरो मनमा त्यसको सुन्दरताको कारण कुइच्छा नगर, अथवा त्यसको आँखाले तलाई नफसाओस्, किनकि वेश्याले तलाई एउटा रोटीको टुक्रामा झारिदिनेछ र व्यभिचारिणीले त तेरो जीवन समेत सिकार तुल्याउनेछ। आफ्नो लुगा नडराइकन के कुनै मानिसले आफ्नो आँखामा आगो राख्न सक्छ? जलिरहेका भुङ्रामा कुनै मानिस हिँड्यो भने के त्यसका खुट्टा पोल्दैनन् र? अर्काकी पत्नीसित सुत्ने त्यस्तै नै हुन्छ, तिनलाई छुने कुनै पनि मानिस दण्ड नपाई उम्कने छैन। साह्रै भोक लागेको मानिसले आफ्नो भोक मार्न चोरी गर्यो भने मानिसहरूले त्यसलाई घृणा गर्दैनन्, तापनि त्यो पक्राउ पर्यो भने त्यसले सात गुणा बढी तिर्नै पर्ने हुन्छ, सायद त्यसले आफ्नो घरको सारा सम्पत्तिसम्म दिनुपर्नेछ। तर व्यभिचार गर्ने मानिस बिना समझको हुन्छ, यस्तो काम गर्नेले आफूमाथि बर्बादी ल्याउँछ। त्यसले मुक्का र बेइज्जत पाउनेछ र त्यसको अपमान कहिले मिटिने छैन, किनभने डाहले पतिको क्रोधलाई उत्तेजित गराउँछ र दया माया नदेखाइकनै त्यसले बदला लिन्छ। त्यसले कुनै क्षतिपूर्ति ग्रहण गर्ने छैन, जतिसुकै घुसले पनि त्यसलाई मनाउन सकिँदैन।